एउटा कुरा सुन न यो देशको उमार्दा गाउँपालिका मध्ये 753 गाउँपालिका यो कानुन त भएबाट होइन सुन यो गाउँपालिका उमार्दा यो अन्तर्राष्ट्रिय गाउँपालिका होइन सुन्नु यो कुनै अब मादै भयो यो देशको यो यसले पनि तेस्रो तहको स्थानीय सरकारमा कुनै गाउँपालिका हो तपाईले मान्नुपर्छ स्थानीय सरकार मान्नुपर्छ तपाईले हाडै केन्द्रीय नीति यो गरेको पासलाई चाहिँ केही मिलेन भनेको सोचेर कुरा गरौँ केही चाहिँ चिठी पत्र काट केही त्यस्तो समयको केही गरौँ त्यसलाई सोचेर कुरा पत्र छलफल गरौँ स्थानीय सरकारलाई चित्त बुझेकै काम गरेर के भन्छ भने तपाई आएर स्थानीय सरकारलाई पढाइ हाम्रो नीति नै ठिक हो हाम्रो काम पुरो नै ठिक हो भनेर उहाँले तपाई चाहिँ को मान्छ मैले तपाईलाई कहाँ ठिक हामी तपाईले भनेकै कुरा त्यही त स्थानीय सरकारलाई तपाईले यो होइन भन्दै हुन्छ खाली भनौँ किन अहिले भन्दै हुन्छ भने तपाईले एक गोली ठिक रहेछ क्या मैले गरेको गोली बोलेको होइन भनेर दुई चार जना अगाडि अलिक पङ्गु बढाउने काम तपाईको मुखबाट छ यो को नगर्नुस् तपाईले त्यो गर्दै नसकेछु कन्फ्युज भए सोध्दैछु कन्फ्युज कस्तो कन्फ्युज त धेरै कन्फ्युज हुन्छ आधिकारिक निकाय हो तपाईले सोध्ने निकाय छ भन्दैछु अब तपाई के होइन माथिको सम्बन्ध सबै के होइन भन्नुहुन्छ भनेको छ यो बिना कामको यो यहाँको नागरिकबाट उठेको काम किर्ते छ तपाईको एउटा नागरिकलाई यहाँको प्रभारीवर्गको जनतालाई तपाईको प्रोजेक्ट सञ्चालन गर्न सक्छु भने यो किर्ते हो भने यो किर्ते र सधैँहरुको प्रमाणित नभइदिएसम्म मिटिङ बन्द हुन्छ प्रोजेक्टै बन्द हुन्छ तपाईले होइन भन्नुभयो यसको साबित ओके ठिक तपाई सही हो भनेर हामीले किर्तेको यो ठिक नहुन्जेलसम्म तपाईको प्रोजेक्ट नि हाम्रोमा सही गरेर किर्ते हो ठोकमा छ तपाईले किर्ते कागज जब यो किर्ते हो बस हुन्छ यसमा बस हुन्छ किन सर्वोच्चमा गएर बस हुन्छ नागरिकलाई उठाएर त्यहाँको स्रोतलाई झुक्काएर तपाईको यस मेन मान्छेलाई राखेर बनाएको इआई प्रतिवेदन हामीले भनेको एकजना प्रभावित अहिले रुँदै आएका नागरिकहरूलाई लिएर यो छलफलमा तपाईले साइन गरेको हो कि होइन भनेर बोलाउन सक्नुहुन्छ हामी त्यहाँबाट सुरु गर्छौँ क्या तपाई कागज मिलाउनको लागि प्रोजेक्ट सञ्चालन गर्नको लागि बनाएको किताबलाई किर्दैन भने के भन्ने हामीले अनुमति दिएको भन्छु तपाईँ किर्दै भन्छ अब त्यो कुरो नै भने के अनुमति दुईटा तरिका हुन्छ विधिक कुरा र तपाईले अनुमति लिनु भएन भन्ने हाम्रो माग हो क्या त्यो विधिगत तपाईले कानुन नेपालको त्यति बेलाको प्रचलित कानुन अनुसार किताब तयार गर्नुभयो यो किताब तयार गरेर तपाईँ त्यहाँ मन्त्रालयमा या विद्युत विकासमा गएर तपाईँले यो लाइसेन्स दिन्थ्यो र अनुमति दिन्थ्यो दिँदैन अनुमति लाइसेन्स लिएर आउनुभयो तर गलत तरिकाले झुटो तरिका राखेर लिएर आउनुभयो हाम्रो माग त्यति मात्र हो हाम्रो सर्तै छैन यहाँको प्रभावित नागरिकको त्यति बेला यो तपाईले साबित गर्ने हो र त्यति बेला कुन सचिवले लेखेको छ क्या तपाईलाई त्यो प्रतिवेदन दिए त्यो सचिवलाई नि झिकाउला अहिले कुनै ठाउँ नेपाल सरकारको के रिटायर भएको रहेछ नि कुनै ठाउँमा होला अहिले जागिर खाइराखेको रहेछ होला के भनेर लेखाउनु भयो सर त्यो त हामी खोज्छौँ त खोजेर गइसकेको ल ठिक छ छलफल त्यो त यत्रो मागेको तपाईले अनि होइन किते साबित गराउनुस् बन्द गराउनु यो किर्तेलाई बस हामीले मिल्ने शब्द भन्यो तपाईले बस मिल्ने शब्द रमेश भाइ के छ अनन्त भाइ अनन्त खड्काले के बोले त्यतिखेर मेरो भिडियो रेकर्ड छ भिडियो रेकर्ड सुनाउँछु यो चाहिँ अब तपाईले के लेख्नु म त थिइन एउटा विषयमा लेख्नु एउटा विषयमा लेख्नु बोलेको शब्द बोलेको शब्द गर्नु सबले लेख्नु मैले त्यो बेला बोलेको तपाईले के लेख्नु 10-15 जना मान्छेहरु हुनुहुन्छ मैले नाममा हुनुपर्छ सोल्नु हामीले भन्यौ क्या मैले बोलेको हो
अनन्त खड्का अमृत कार्की बोलेर भएन कि तपाईँको प्रोजेक्टको होलमा उहाँहरूलाई साँची राखेर प्रोजेक्ट होलमा भएका आसपासका नागरिकलाई उभाएर तपाईँको घरमुनि हामी पोल खोप्दैछौँ, यो पोलले यस्तो असर पुऱ्याउँदैछ, त्यो गरेर पो सुरु गर्ने हो कि यही प्रतिवेदन बनाउने त्यसरी पो बनाउने हो त? नेपाल सरकारले जो मान्छे बोलेका छन् त्यो बोलेको कुरालाई मान्ने भनेको त्यो भित्र रहेर नागरिकले उठाएको कुरालाई उनीहरूले ल त्यसरी हुन्छ तपाईँले यसको ठाउँमा यो गर्नुहुन्छ भने हामीलाई यो गर्नुभयो के भनेपछि त्यो प्रतिवेदन पेश गरेर पो प्रोजेक्ट सञ्चालन गर्न तपाईँले अनुमति दिएको हो। मैले अघि नै भने यो कुराहरू मैले भने अब यो प्रतिवेदन कृत्य हो गलत हो भनेको अर्थमा यो कुरा भने अघिको तपाईँले हामीले उठाएको कुरोको सवालमा तपाईँको प्रोजेक्टलाई यसलाई किन हामी तपाईँलाई तनाव गराउने सहमति मिलेर जाने हो भने हामीले उठाएका कुराहरू स्पष्ट हुनुपर्छन् होइन यिनीहरूलाई जानकारी दिने हो भन्ने किसिममा जेसुकै लगानी गरेर ल्याउनु होला तर त्यसको त छानबिन गर्ने आधार त्यहाँ विश्वास टेकेर जाने कुराहरू त्यो पनि गर्छौँ क्या हामी यो लेख्ने बित्तिकै हामी त्यतिकै हजुरहरूमा हामीले यिनीहरूलाई जे खर्च गरे त्यो यसो किताब लिएर गाउँपालिकामा दिए भयो अनि त्यो लेखेको कुरो नागरिक अगाडि भन्दा भयो भन्ने किसिमले सम्झिनु भयो भने त्यो पनि गलत हो। बुझ्नुभयो? तपाईँले त्यो बनेको कुरामा हामी नै हेर्छौँ त्यहाँ तपाईँले साँच्ची गरेको हो कि होइन के भएको कुरा त्यसको लागि यो निर्णय गर्न आँट्यो तर तपाईँले अहिले यसलाई कृत्य साबित बनाउनुहोस् भन्नुभयो नि त्यो बनाउनको लागि हो भने 0 लेभल यो पटक्कै अहिले सञ्चालित भएको आएको पाएको सालमा त्यति लगानी कृत्यले यो अर्थमा भन्यो नि कृत्य हो कि होइन तपाईँको नेपाल सरकार या तपाईँको त्यति बेलाको ऊर्जा मन्त्रालय या विद्युत विकास र प्रोजेक्टको तर्फबाट यो सम्झौता अब त्यो आधिकारिकै भयो तपाईँको तर्फबाट हामीले अध्ययन गर्दाखेरि यहाँ धेरै कुराहरू त्रुटि भेट्यौँ। अब यो सैद्धान्तिक कुरा है केही कुराहरू त्रुटि भेट्यौँ यही त्रुटिलाई चाहिँ अलिकता होइन कानुन भए पनि अहिलेको अवस्थालाई बुझेर हामीले व्यावहारिक स्कुलले यसलाई चाहिँ केही कुराहरू थप गडबड यति मात्रै भन्न खोजे काटेर अरू कुराहरू थपेर भन्दा खोजे होइन तर थप यहाँ घट्के गर्न सकिन्छ जसले 0.7% का कुराहरू पनि नीति भन्ने कुरा हामीले कम्तीमा पनि हामीले उठाएका कतिपय जायज माग होलान् चाहे अधाय माग होलान् तपाईँको अहिले नै सामाजिक उत्तरदायित्वको पैसा कुनै ठाउँमा धेरै गयो थोरै गयो हरेक कुराहरू भएको छ त्यसले गर्दाखेरि ती सबै कुराहरूलाई हामीले दिनुपर्ने लिनुपर्ने थप गर्नुपर्ने कम्तीमा हामीले सरकारले पनि त्यतिकै यहाँ तपाईँको चाहिँ हचबरमा बोलेर जे छ त्यो सही गर्न त आएको होइन नि त्यसरी बुझिनु पर्यो क्या अहिले मेरै कुरोको 12% र दिदीले दिएको चाहिँ सबैजना देशमा नीति अनुसार जाने भयो तपाईँको नीति अनुसार तपाईँ यो रिपोर्ट एउटै कुरा हजुरजना अर्को बनाउने काम गर्दैन भन्ने मेरो কথা यो अहिले तपाईको मैले चाहे तपाईँ लेटरमा साइन गर्नु अर्कोले चाहे म गर्दैन भनेर राता गर्नु भयो कानुन छ तपाईले कसरी विधि बनाउनु तपाईले त्यही साइन गर्नु नीतिगत हिसाबले चाहिँ होइन नीतिले निर्देश गरेको टेकेको हिसाबमा हामीले सही गर्छौँ क्या अन्तिममा हामीले एउटा देख्यौँ चाहिँ दस्तावेज त्यसमा लेखेर अगाडि हामीलाई गरेको खर्च सार्वजनिक गर्ने लुगाउने के कारण छ प्रमुख तपाईले कति कुरा बुझाउनु भयो कृत्य होइन भने छलफल गर्नु हुँदैन भन्नुभयो कृत्य हामीले भन्नु तपाईँ कृत्यका कृत्य भन्छ भने कोही नबसेर त्यही कुरालाई त्यो हामीले नबुझेर त्यसमा आउनुहोस् न तर कृत्य नै गर्नु सबैले यसै विषयमा गर्नुपर्छ हामीले अझै भन्नु भने होइन ठिकै छ कृत्य होइन भन्ने कुरो तपाईँलाई त्यही अपमानै भयो भने हामी भने हामी यो निर्णय गरेर नि जाउँ तपाईँले भनेकै कुरामा मान्नु त तपाईँको प्रोजेक्ट रोक्नुहोस् जुन दिन तपाईँ सत्य साबित हो भन्ने चिठी लिएर आउनुहोस् हामी
कृत्य काम गलत गरेको चिठी हो हामी लाग्छौँ। सत्य छ के चिठी हो त सत्य त सत्य त के हो? तपाईँले चाहिँ बरु यो यो आँखालाई के चिठी हो क्या? यो आँखा चलेको तपाईँको अनुकूलतामा बनेको कागज हो यो EIA हो। यहाँको नागरिक, यहाँको जनता जुन स्रोत तपाईँले धितो राखेर प्रोजेक्ट चलाउँदै हुनुहुन्छ यसको व्यवहारिकतामा छैन। यो कृत्य र सजाली चाहिँ यो गलत हो भन्न चाहिँ प्रमाणित गर्ने हामीले होइन तपाईँले भन्नुभयो तर त्यही त हो, त्यो गर्ने हो भने गरौँ, निर्णय गर्छौँ। तर व्यवहारिकमा पनि जो भनेको हुन्छ त्यसमा हामी मान्न तयार हामी के गर्ने? व्यवहारिकमा जानको लागि अनि तपाईँ कृत्य भन्ने अधिकार चाहिँ गाउँपालिका होइन यसको अलग्गै ठिका जस्तो भने फुल एसेन्स भनेको होइन रहेछ समुदायमा समाजले भन्दा भोलि हामी अदालती प्रक्रिया भोलि तपाईँको चाहिँ हरेक कुराको चाहिँ त्यही त एकाउन्न मेगावाटको अनुमति लाइसेन्स ल्याउनु भएको छ। यहाँ हाम्रो नागरिक अगाडि अहिले 24.2 को PPA छ भन्नुहुन्छ। तीभित्र लुकाएर तपाईँले त्यसलाई सार्वजनिक गर्नु भएको छैन। पछाडि फेरि हाम्रो आँखा चिम्लेर लगानी गर्छौँ, 51 नि पुऱ्याउँछौँ भनेर बोल्नु नि भएको छ। त्यो हिसाबले तपाईँले कृत्य भन्यो। ठिक छ 29 त्यो पनि किन देखाउने तात्यो गर्ने चलाउने तात्यो डिपिआर बनाएको छ नि मध्यमार्गीको कतिपय ठाउँमा फेरि जे डिपिआर बनाएको छ त्यति बेला डिपिआरमा प्राविधिकले काहीँ त्रुटि गर्यो होला नि त्यस्तै हो यो पनि होइन। अब संशोधन गर्यो क्रिया गर्दैछ डिजिटल इन्जिनियरिङमा चेन्ज हुन्छ त्यो क्यापासिटी डिभाइड भयो भनेर भनिसकेको थियो। यस्तै भएर छ त्यो भनेको त व्यवहारिक प्रश्न अनि तपाईँले देखाउने बेला 51 मेगावाटको पक्तिहरू देखाइराख्ने सबै चिज त्यो सार्वजनिक सुनवाईमा हामीले भनेका थियौँ नि 3 वर्ष अगाडि जुन सार्वजनिक सुनवाई भयो त्यहाँनिर हामीले स्पष्ट के भने यही भनेको ठिक छ तपाईँले बोल्नुभयो। त्यो बोल्दाखेरिको कुरामा तपाईँले बोलेको कुरा कसरी भयो भने हामीले यहाँ सार्वजनिक ठाउँमा गएर बोलेको छौँ है, तर सार्वजनिक ठाउँमा बोल्दै गर्दाखेरि त्यो पूर्ण रूपमा जानकारी बनाएर तलबाट अनुमोदन गराएर हामीले पास बोलेको सुनेको बोलेको त सुनेको हो कि त्यही बोल्नु भएको छ त्यो के अरे 24 को कुरा छैन। PPA 24.2 मेगावाटको भएको छ, 33.4 मा लिखित भएको छ, लिखितमा चाहिँ 51.4 मेगावाट भएको छ। यो फोर्टी मोडलमा विवाद गर्नमा PPA ले गर्छ त्यो गाउँपालिकामा गराउने बोल्दै भएको त्यही भनेको यसरी हामीले गाउँपालिकाको छलफल परिषदको जुन हल्ला मात्रै हामीले त्यतिखेर त उठ्दै जान्छ हामीले ऊर्जा मन्त्रालयको प्रबन्धन गर्ने हाम्रो कुरा भयो भनेपछि अब विद्युत विभागको डाटा पनि आउनु भएको यो थियो यो भन्दा अन्त हामी बाहिर गएर समीक्षा नगर्ने हजुरले विषयमा चाहिँ त्यो गाउँपालिका मिटिङ भएको थियो नि जुन पत्रकार हाम्रो भेट भएको थियो नि त्यो चाहिँ ऊर्जा मन्त्रालयको सहप्रवक्ता हामीले लिएर आएको थाहा छ नि थाहा थियो। त्यो कसरी आएको प्रोजेक्टको एउटा सञ्चालक समितिको प्रवक्ता जस्तो बनेर आएको थियो कि नेपाल सरकारको एउटा सच्चा कर्मचारी बनेर आएको थियो, हामीलाई राम्रै थाहा छ क्या त्यो कसरी आएको। सरकारको प्रवक्ता भएर आएको हो भने उसले कसरी बोल्यो त म आउँदा हाइड्रो पावरले जिरीबाट यता रोड खनिएछ, खिम्तीबाट यता पिलिली गाडी कुद्नेछ भनेर उसलाई थाहा थियो त्यो। तपाईँले प्रतिवेदन बनाएर आएको यो बोल्नुहोस् भनेर त्यो प्रतिवेदन त्यस्ता कुरा गर्नुहुन्छ। तपाईँले बनाउनु भएको थियो बाटो खिम्तीबाट यता हाइड्रो पावरसम्म ट्र्याक खोलेर तपाईँले बनाइदिनु भएको थियो बाटो। यो विषयमा ध्यान आकर्षण विषयवस्तु उहाँहरू जसरी हुन्छ आँखा चलछाम गर्ने आफ्नो अनुकूलतामा भयो निर्णय गर्ने नत्र नगर्ने भन्ने किसिमले समाधान यसो हामी 1 घण्टा बाहिर बसिदिन्छौँ यो जनप्रतिनिधिहरू बसेर तपाईँ यो कुरोमा निर्णय किन बस्ने तपाईँ बाहिर? हामी एकछिन आउँछौँ हामी त सिधा आइसकेका छौँ। हामी कन्फर्म सिधा के हो हामीले भनेको कुरोमा किन तपाईँ सल्लाह गरेर त्यस्तो
चाहिँ दस वर्षदेखि हामी पर्दैन यो हामी यो मिटिङ गरेर बनाउँ त्यसो भए भनौँ न त्यसमा चाहिँ सुन्नु न व्यवहारिकै कुरामा के भयो त अहिले भर्खर अब त पहिलेको जो रिपोर्ट अनुसार नगरौँ अब ढुक्क सिएसआरको हामीले 0.7% मा सम्झौता गरौँ व्यवहारिक पनि जाउँ हरेक प्रोग्राम हामी जाने त्यसमा सम्झौता गरे अगाडि बढिहालौँ अब यसैमा जाने हो भने चाहिँ अहिले भर्खर अहिले तत्त्व पनि गरेपछि 0.7 भन्ने आएको रहेछ त्यसमा बसेर गरौँ भनेको न हामीले अब यदि त्यसमा हुँदैन भने प्रचलित कानुन लगाएर काम त्यसरी गरौँ। गरौँ अब तपाईँको चाहिँ अब अझ बच्चाले काम गरेर सानो गरेर भनिसक्यो र चाहिँ नि मन्त्रालयको चाहिँ दुई पछिले बुझ्ने पनि भन्यो बुझेर आज त राम्रो छ पाउनु त साह्रै पाउनु एउटा कुराको प्रश्न के हुन्छ भने राजन भाइ एउटै हुन्छ भने त्यो पाउने तपाईँ स्वयं हुनुहुन्छ एउटा कुरा तपाईँ ढुक्क बन्नुहोस् कसरी तपाईँ ढुक्क के अर्थमा बन्नुहोस् भने यता एकजना बोल्नुस् न एकजना बोल्नुस् त तपाईँ ढुक्क बन्नुहोस् हामीले हाम्रो आग्रह अनुरोध पटक पटक मैले भनेको छु तपाईँको अनुमति लिने तपाईँको अथोरिटी लिने तपाईँको केन्द्रीय सरकार प्रदेश सरकारले आफ्नो ठाउँमा दिएको छ त्यो कुरा हामी मान्न तयार छौँ अझै पनि तपाईँहरू कुनै पनि केन्द्र या कुनै पनि नेतृत्वको निर्देशनमा या तपाईँको त्यसको आडबाडमा तपाईँ आयोजना चलाउने तपाईँको मनस्य छ भने यो पटक्कै हामी जुनसुकै यहाँ सम्झौता गरे पनि समन्वय गरे पनि त्यसको अर्थ रहँदैन स्थानीय तहसँग पटक पटक हामीले भन्यो स्थानीय तहसँग समन्वय सहकार्य र यहाँ सम्झौता गरेर अगाडि बढ्नुहुन्छ भने मजासँग यो प्रोजेक्ट अगाडि बढ्छ तपाईँ ढुक्क रहनुहोस् मेरो यहाँ मन्त्री मेरो कुनै पनि नेता मेरो कुनै पनि सांसदले मलाई आँट देला भरोसा गर्ला कुनै पनि बहादुरी या पाखुरा ठुलो छ त्यसले हामीलाई चाहिँ सहयोग गर्ला भन्ने ढङ्गबाट तपाईँ अगाडि बढ्नु भने छोटकारीमा भने प्रोजेक्ट अगाडि बढ्दैन यहीँकै स्थानीय सरकारसँग ठिक छ जति तलमाथि भएको छन् त्यसलाई करेक्सन गरौँ जति सम्झौता गरौँ आजदेखि भोलि भनौँ 2 दिन 3 दिन टोलमा जाने सबै कुराहरू वातावरण पनि हामी ल त्यसको जिम्मा हामी नै लिन्छौँ अझै पनि अघि नै पनि मैले मही माग्दै ढुङ्ग्रो लगाउने कामहरू कुनै पनि नेता या कुनै पनि तपाईँको मन्त्रीको निर्देशनमा यो सम्झौता गर योभन्दा बढी नजा योभन्दा यसो गर त्योभन्दा यसो गर भन्ने हिसाबले तपाईँहरू अगाडि बढ्नुहुन्छ भने त्यसको औचित्य चाहिँ सहकारी र यहाँ सम्झौता भएको अर्थ आउँदैन मेरो प्रष्ट कुरा हो क्या हामी ठुलो मान्छे भन्ने भनेर हामीले गरेकै पनि होइनौँ छैनौँ क्या कम्तीमा यहाँको मान्छेलाई सबै कुराहरू थाहा भयो बुझ्यो भने कम्तीमा हामीलाई बुझाउन टोल गाउँको मान्छेलाई सहज हुन्छ के हामी रहरले पेगर्नास गयौँ यहाँ अहिले ठाडो खोला गयौँ कि आफ्नो मान्छे भन्नलाई गएको त होइन हिजै तपाईँले भन्नु जानु आउनु भनेर गयौँ नि कम्तीमा त्यस्ता खालको मान्छेलाई हामीले उनीहरूकै कुरालाई हामीले यहाँ राखेर सम्झौता गर्न सक्यौँ भने हामीले पनि बोल्ने ठाउँ रह्यो तपाईँलाई पनि कम्तीमा यो हो भन्ने कुराहरू सहज भयो त्यसले गर्दाखेरि हामीले पटक भन्यो नि यहाँ छुस्स केही हुन्छ तपाईँको यहाँ चाहिँ अब बिचरा पुलिस त के हुन्छ बिचरै भन्छु माथिबाट निर्देशन आयो यसो भन्छ लान्छ ठोक्छ दुनियाँ जीवन गर्छ त्यसको असर हामीलाई पर्छ त्यहाँको पब्लिकलाई पर्छ अनि सहज हुन्छ मैले भने रात दिन तपाईँहरू अलिकति बाबु छलफल गरेर नगर्ने अनि तपाईँको फेरि यस्तै हो भने माथिकै निर्देशनमा चल्यो भने त त्यसको अर्थ आउँदैन त्यसले गर्दाखेरि जति सहकारी माथिको मान्छेले त योभन्दा बढी नजाएर योभन्दा नगर मलाई भन्दैमा त्यही कुराहरू बुझ्ने हामीलाई पनि थाहा छैन हाम्रो पनि धेरै सूत्रहरू छन् क्या तपाईँले जुन ठाउँमा जे सूत्रहरू लगाउनु भएको छ हामीले पनि त्यही सूत्रहरू लगाएको छौँ त्यो अर्काको आर्ट बोर्ड मेरो मन्त्री मेरो नेता मेरो सरकार मेरो पार्टी भन्ने कुराहरू होइन समग्र हाम्रो मकुण्डाको निर्वाचित जनप्रतिनिधि स्थानीय राजनीतिक पार्टी यहाँको बुद्धिजीवीले हामीलाई चाहिँ यहाँको सहकार्य गरेर जानु अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरू लाग्नुभयो भने तपाईँको योभन्दा छिटो प्रोजेक्ट अगाडि बढ्छ अब तपाईँको 0.7% माथिको नीति यो प्रचलित कानुन विद्यमान कानुन तपाईँको यो शब्दलाई बुझाएर हाम्रो त ठोस हो नि हामीले जतिसुकै घुमाएर कुरा गरे पनि तपाईँको अस्ति नै कुरा 0.700 मेगावाट भन्दा मुनिलाई 0.7 भन्ने कुरा आएपछि हामीले थप कम्तीमा इस्यु गऱ्यौँ भने यहाँको नागरिकहरूको चाहिँ केही न केही सम्बोधन गर्न सकिन्छ कि सहकार्य जान सकिन्छ कि भन्ने हाम्रो आशय किन लुगाएर कुरा गर्ने किन घुमाएर भोलि फेरि यो 0.7 अदालत जाने मुद्दा गर्ने यो गर्ने त्यो गर्ने
योभन्दा हामीले यो रिपोर्ट भन्दा त हामीले बढी दिनै हुँदैन। दिनु नदिनु तपाईँले एउटा प्राइभेट सेक्टरको एउटा तपाईँको कम्पनीको मालिकहरू हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, तपाईँले 2 पैसा बढी दिएर तपाईँको कानुन मिचिएको मानिँदैन। तपाईँको उचितले तपाईँको चाहिँ यहाँको लागि सार्वजनिक उत्तरदायित्वको पैसा दिनुभयो भन्ने कुराहरूदेखि तपाईँलाई अड्काइदिन्छ त? कसैले त अड्काइदिँदैन नि। नीतिले माने त्यो पैसा किन बढी दिइस् भनेर त्यो मन्त्रालयले भन्छ। ब्याङ्कको यसो गर्दैछ हामीले त कम्तीमा यति प्रोजेक्ट कस्ट यति हामी हाल्न सक्छौँ, यति ऋणमा हुन्छ, यति समुदायबाट उठ्छ भनेर हुन्छ। त्यही आधारमा सबै रिपोर्ट बनेर ब्याङ्कसँग बुझेँ मैले त्यो कुरा पनि बुझेँ। प्रोजेक्ट यसो अहिले लो हाम्रै ठाउँको लो यतानि पुल बनाऊ उतानि पुल बनाऊ 10 करोडको गरिदिउँ भन्न त हामीलाई आपत्ति हुँदैन, तर त्यसको धेरै अब यो विषय यो हो भने मिल्दैन। किनभने अरू कुरा पनि आइसकेका छ। तपाईले जुन ठाउँमा जे कुराहरू भएको छ सबै कुराहरू हामीलाई पनि आइसकेका छ। त्यो आइसकेको जो कुराले पनि हामी यहाँ मिल्न सक्दैनौँ। हामी त्यो कुराहरू छोड्दैनौँ। किनभने तपाईँकै हितको लागि हो। अहिले देख्दाखेरि तपाईँलाई अहित हुन्छ, भोलि तपाईँलाई हित हुने कुरा हो। त्यो विषय नआउँदाखेरि मैले यो कुराहरू सायद तपाईँलाई याद पनि भयो होला। त्यसले गर्दा यस्तै कुराहरूमा त हामी केही दिने भन्ने कुराहरूमा जस्तै मौजा प्रस्तै कुराहरू यहाँ चाहिँ पुनर्वासका कुराहरू छन्, वैकल्पिक व्यवस्थाका कुराहरू छन्, हरेक कुराहरू छन्। त्यसमा तपाईँको चाहिँ केही पैसा दिन छ भने केही घटाएर गरौँ भन्न हामी पनि सक्छौँ हैन। कम्तीमा सम्बोधन गरौँ त्यस्तो खालको मान्छेलाई भनेर जान सकिने भयो, भन्न सकिने भयो। तर यही भनौँ भने त्यसको जति यहाँ बार्गेनिङ र छलफल गरेर बहस गरेर त्यसको त औचित्य आउँदैन। मैले पहिलो नम्बर चाहिँ गाउँलाई सम्झिनुहोस्। स्थानीय सरकार छ, यहाँको स्थानीय राजनीतिक पार्टी छन्, स्थानीय नागरिक छन्। पहिलो त्यसलाई सम्झिनु पर्छ। माथिको आर्ट लिएर त्यो चाहिँ झट्टै आज त्यो तपाईँको दिमागमा छ भने त्यो छोडिदिनुहोस्। कति दिन होइन मन्त्रीले आएर तपाईँको चाहिँ सिडिओले आएर मन्त्रीको आदेशमा तपाईँको गृहमन्त्रीको आदेशमा तपाईँको सिडिओलाई भनेर कतिजना मान्छे घुट्ने आएर कुनै दिन होला।